विद्युत प्राधिकरणमा कुलमान घिसिङको भव्य स्वागत। किन गोप्य राखिएको थियो कुलमान घिसिङको नियुक्ति? यसबारे महत्त्वपूर्ण जानकारी। 3,481 कोरोना संक्रमित थपिए, थप 30 जनाको मृत्यु। हुम्लामा विमान अवतरण गर्ने क्रममा टायर पञ्चर दुर्घटनाबाट जोगियो सीता एयर। महिनाको 20 युनिटसम्म बिजुली खपत गर्नेलाई निशुल्क। मानुषी लघुवित्तको आइपिओ खुला, पैसा कमाउनेलाई खुसीको खबर। कोरोना खोपका लागि 19 अर्ब 58 करोड ऋण लिँदै सरकार। कर्मचारीको बढेपछिको तलब कति पुग्यो? काठमाडौँ उपत्यकामा फेरि कोरोनाको हटस्पट। विज्ञ भन्छन् घर घरमै संक्रमण। अब प्रवेश पत्रका आधारमा विद्यार्थीलाई कोरोना विरुद्ध खोप दिइने। लुम्बिनीमा माओवादी र काङ्ग्रेसले आलो पालो सरकार चलाउने। मलेसियामा गैर कानुनी कामदारमाथि थरकपट, कसरी फर्कने स्वदेश? यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सांसद बिडारीले भने एमसिसी संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था छ र 3 उपत्यका रेड जोनमा उच्च सतर्कता अपनाउनु पर्ने। विज्ञ भन्छन् जोखिम अझै छ। मेसीका तटका स्थानीय घर नफर्कनुहोस्। रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले दिए राजीनामा। घट्यो सुनको मूल्य। कतिमा भइरहेको छ कारोबार? सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ अन्ततः नियुक्त हुनुभएको छ। उहाँलाई प्राधिकरणका कर्मचारीहरूले भव्य स्वागत पनि गरेका छन्। घिसिङले बुधबार नै पदभार गर्नुभएको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। किन गोप्य राखिएको थियो त कुलमान घिसिङको नियुक्ति? कुलमानलाई प्राधिकरणमा ल्याउने सवालमा सत्ता गठबन्धनका सहयात्री दलका प्रमुखहरूका साथै प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा मन्त्री पम्फा भुसाल पनि सहमत नै थिए। मर्म बमोजिम सोमबारको बैठकमा मन्त्री भुसालले कुलमान घिसिङ नियुक्तिको ठाडो प्रस्ताव पेश गरेकी थिइन्। उनलाई नियुक्त गर्नुअघि अहिलेका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यलाई उचित व्यवस्थापनको चुनौती थियो। यसका साथै ऊर्जा मन्त्रालयले ऊर्जा आयोगमा सचिव स्तरीयसँग नयाँ पद सृजना गरेको थियो र साक्यलाई त्यही सरुवा गर्ने व्यवस्था गरिएको थियो। उच्च सरकारी अधिकारीहरूका अनुसार नयाँ आर्थिक भार पर्ने कुनै पनि निर्णयमा अर्थ मन्त्रालयको सहमति चाहिने गर्छ। तर त्यस दिन अर्थमन्त्रीको उपस्थिति थिएन। त्यसैले कुलमान घिसिङको नियुक्ति गोप्य राखिएको थियो। दर्शकवृन्द, अन्ततः 3 करोड नेपाली जनताको सपना पूरा भएको छ। यो खुसीको माहौलमा तपाईँ के भन्न चाहनुहुन्छ? कुलमान घिसिङको कार्यकालमा तपाईँको के अपेक्षा छ? पुनर्नियुक्त हुनुभएका कुलमान घिसिङलाई बधाई तथा शुभकामना सबैजनाले कमेन्टमा दिनुहोला। त्यसैगरी अब अर्को समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3,481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,907 जनाको PCR परीक्षणमा 2,616 र 5,749 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 865 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 30 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1,885 जना कोरोना संक्रमणबाट मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार निको हुने दर 93.4% रहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले 20 युनिटसम्म खपत गर्ने विभिन्न वर्गका ग्राहकलाई निशुल्क विद्युत उपलब्ध हुने तथा 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने बताएकी छन्। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले विभिन्न वर्गलाई निशुल्क विद्युत उपलब्ध गराउने सम्बन्धमा नेपाल विद्युत प्राधिकरणसँग सञ्चालन समितिले निर्णय गरिसकेको र छिट्टै कार्यान्वयनमा आउने पनि उनले बताएकी हुन्। उनले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउन लागि जानकारी दिएकी हुन्। नेपाल विद्युत प्राधिकरण र सामुदायिक ऊर्जा उत्पादनका लागि 26 लाखभन्दा बढी ग्राहकले यस्तो सुविधा पाउनेछन्। ऊर्जा मन्त्री भुसालले भनिन्, विद्युत खपत बढाउन, आयातित ग्यासलाई विस्थापन गर्दै आफ्नै देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन, अभिप्रेरित गर्ने
गर्नका लागि महसुल समायोजन गर्ने निर्णय भएको छ। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। मानुषी लघुवित्त वित्तीय संस्थाको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला भएको छ। हिजोदेखि बिक्री खुला भएको आइपिओ यही साउन 31 गतेसम्म खुला हुने कम्पनीले जनाएको छ। रु 100 अङ्कित दरका कम्पनीको शेयर मूल्यमा न्यूनतम 10 कितादेखि बढीमा 1000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट रहेको छ। 3,93,75,000 बराबरको 3,93,75,000 किता आइपिओ निष्कासन तथा बिक्री खुला गरिएको संस्थाका प्रमुख कार्यकारी अधिकृत शोभा बज्राचार्यले जानकारी दिए। त्यसैगरी अब अर्को समाचार। सरकारले यही साउन महिनादेखि लागू हुने गरी सरकारी कर्मचारीको तलबमान वृद्धि गरेको छ। अर्थ मन्त्रालयबाट 24 साउनमा स्वीकृत भएको नयाँ तलबमानलाई मन्त्री परिषदले स्वीकृत गरेसँगै कार्यान्वयनमा ल्याउन लागेको हो। बजेटले सार्वजनिक सेवा प्रवाहका प्रभावकारिता वृद्धि गर्न सबै राष्ट्र सेवकको तलबमान मासिक 2000 रुपियाँले बढाएको थियो। यसअनुसार नयाँ तलबमान कायम गरी 1 दिन बराबरको ग्रेड रकम थप गरिएको अर्थ मन्त्रालयले जनाएको छ। बढेको तलबका लागि सरकारले आवश्यक बजेटको समेत जोहो गरेको जानकारी गराइएको छ। त्यसैगरी अब अर्को समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले राति 8 बजेभित्र गन्तव्यमा पुगिसक्न सार्वजनिक र निजी सवारी साधनलाई मङ्गलबार उर्दी जारी गरेको छ। संक्रमण दर र मृत्यु दर बढेको यो अवस्थामा अस्पतालहरूमा चाप बढेको छ। पहिलो चरणमा अत्यावश्यक बाहेकका सार्वजनिक र निजी सवारीलाई 8 बजेभित्र गन्तव्यमा पुगिसक्न भनेका छौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले भने रातिको गतिविधिलाई नियन्त्रण गर्न खोजिएको हो। त्यसैगरी अब अर्को समाचार। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दो छ। मङ्गलबार काठमाडौँमा 795 जनामा कोरोना पुष्टि भयो। ललितपुरमा 229 र भक्तपुरमा 152 जनामा संक्रमण देखिएको थियो। तर बुधबार काठमाडौँमा 663 जना संक्रमित हुँदा ललितपुरमा 192 र भक्तपुरमा 109 जना संक्रमित थपिए। दर्शकबिन, के फेरि लकडाउन गर्नु उचित हुन्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। हुम्लाको सिमीकोट विमानस्थलमा आज बेलुका सीता एयरको डोनियर जहाज दुर्घटना हुनबाट जोगिएको छ। सुर्खेतबाट काग्रोको सामान ढुवानी गरिरहेको जहाज विमानस्थलको रनवेमा अवतरण गर्ने क्रममा टायर पङ्चर भएको हो। नागरिक उड्डयन प्राधिकरणका सिमीकोट शाखाका प्रबन्धक मोहन गिरीका अनुसार रनवेमा ल्यान्ड गरी पार्किङ स्थलमा ल्याउने क्रममा टायर पङ्चर भएको हो। जहाजको पछाडिको टायर पङ्चर भएपछि जहाज घिस्रेको थियो। त्यसैगरी अब अर्को समाचार। रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले पदबाट राजीनामा दिएका छन्। आचरण र अनियमितताको आरोप लगाउँदै अघिल्लो मङ्गलबार सरकारले स्पष्टीकरण सोधेपछि भट्टराईले गत सोमबार आफूले गरेका कामको विवरण सार्वजनिक गर्दै राजनैतिक पूर्वाग्रह साधिएको भन्दै प्रष्टीकरण नदिने बताएका थिए। प्रष्टीकरण सोधेर सरकारले हटाउने तयारी गरिरहँदा भट्टराईले यसअघि नै आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा राजीनामा बुझाएको जनाएका छन्। सरकारले गर्ने जनविरोधी कामको सहयात्री र मुखदर्शक हुन मेरो नैतिक मूल्य मान्यता र मुलुकप्रतिको अगाध प्रेमले नदिने हुँदा मैले आजकै मितिदेखि लागू हुने गरी नेपाल रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धक पदबाट राजीनामा दिएको छु। मन्त्रालयले बुझाएको राजीनामा पत्रमा भट्टराईले लेखेका छन्। त्यसैगरी अब अर्को समाचार। मेलम्ची नदी तटीय क्षेत्रमा अझै ठेग्रिनी सहितको भेलबाढीको सम्भावना रहेको विज्ञहरूले बताएका छन्। ब्रेमाथाङ र त्योभन्दा माथिको पेमदाङ खोलाको क्षेत्रको अध्ययनपछि फर्किएका भूगर्भविद शिव बास्कोटाले मेलम्ची बजार र माथिल्ला क्षेत्रमा घर छाडेकाहरूलाई अहिले नफर्कन सुझाव दिएका छन्। बास्कोटा सहित खानी तथा भूगर्भ विभागका 2 जना र विश्व ब्याङ्कबाट 3 जनाको टोली सर्वे गर्न केही दिन अघि ब्रेमाथाङ क्षेत्र पुगेको थियो। विश्व ब्याङ्कको टोलीले उक्त क्षेत्रको ड्रोन सर्वे गरिरहेको छ। बास्कोटाका अनुसार ब्रेमाथाङ अहिले 8 देखि 10 मिटर अग्लो ठेग्रिनी जम्मा भएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य घटेको छ। आज सुन तोलामा 400 रुपियाँले घटेको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार प्रति तोला 89,200 रुपियाँमा कायम भएको छापावाला सुन आज 400 रुपियाँले घटेर 88,800 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसैगरी आज तेजाबी सुनको मूल्य प्रति तोला 88,350 रहेको जनाएको छ। मङ्गलबारको तुलनामा बुधबार चाँदीको मूल्यमा 15 रुपियाँले गिरावट आएको छ। मङ्गलबार चाँदीको मूल्य 1205 रुपियाँ रहेकोमा आज 1190 रुपियाँमा कायम भएको महासङ्घले जनाएको छ। यसैगरी अब अर्को समाचार। लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले
सरकारको नेतृत्व आलोपारले गर्ने सहमति गरेका छन्। सरकारको कार्यकाल समग्र 16 महिना बाँकी रहेकाले दुई पार्टीले 8 महिना सरकार सञ्चालन गर्ने सहमति गरेका हुन्। एमालेबाट मुख्यमन्त्री बनेको शङ्कर पोखरेलले बुधबार राजीनामा दिएपछि माओवादी र काङ्ग्रेसले आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति भएको माओवादी नेता सुदर्शन बरालले बताएका छन्। उनका अनुसार सुरुको 8 महिना माओवादी नेता कुलप्रसाद केसी र बाँकी समय नेपाली काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकारको नेतृत्व गर्ने भएका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले परीक्षामा सहभागी हुने विद्यार्थीलाई प्रवेश पत्रका आधारमा कोरोना विरुद्धको खोप दिने निर्णय गरेको छ। संयुक्त विद्यार्थी सङ्गठनले कोरोना महामारीका बेला परीक्षार्थीलाई अनिवार्य रूपमा खोपको व्यवस्थापन गर्न दबाब दिँदै आएको थियो। विद्यार्थी सङ्गठनको माग बमोजिम सरकारले यस्तो निर्णय गरेको हो। शर्माका अनुसार अब विद्यार्थीले प्रवेश पत्रका आधारमा काठमाडौँ जिल्लाका 3 स्थानहरू वीरेन्द्र सैनिक अस्पताल, नेपाल प्रहरी अस्पताल, पानीपोखरी अस्पताल र सशस्त्र प्रहरी बल बलम्बो अस्पतालबाट प्रवेश पत्रका आधारमा खोप लगाउन सक्नेछन्। त्यसैगरी अब अर्को समाचार। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप खरिदका लागि नेपाल सरकारले एसियाली विकास बैङ्कसँग 19 अर्ब 58 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। नेपाल सरकार एडिबी बीच बुधबार ऋण लिने विषयमा सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र एसियाली विकास बैङ्कका कन्ट्री डिरेक्टर आनो कुशवाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सहुलियत ऋण सहायताले 1 करोड 59 लाख डोज कोभिड विरुद्धको खोप खरिद गरी नेपाल सरकारको राष्ट्रिय खोप योजनालाई सहयोग पुग्ने अर्थ मन्त्रालयले जनाएको छ। यस रकमबाट 68 लाख जनसङ्ख्या लाभान्वित हुने पनि बताइएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले एमसिसीलाई संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था नरहेको बताएका हुन्। मङ्गलबारबाट प्रमुख प्रतिपक्षी दल नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै एमसिसी के गर्नुहुन्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गरेका थिए। त्यसको जवाफ दिने क्रममा सांसद बिडारीले एमसिसी संसदमा ल्याउनै पर्ने कारणबारे पूर्व प्रधानमन्त्री ओलीलाई पुष्टि गरेर देखाउन चुनौती समेत दिएका छन्। त्यसैगरी अब अर्को समाचार। तपाईँ मलेसियामा गैरकानुनी इलिगल हुनुहुन्छ? यदि त्यसो हो भने स्वदेश फर्कने प्रक्रियामा जानुहोला, नत्र कुनै पनि समय तपाईँ पक्राउ पर्न सक्नुहुन्छ। पछिल्लो समय मलेसियाले गैरकानुनी आप्रवासी कामदारलाई लक्षित गर्दै धमाधम थरकपट अभियान चलाएपछि दैनिक नेपालीसहित आप्रवासी कामदार पक्राउ पर्न थालेका छन्। शाह आलम स्थित एक कम्पनीमा सोमबार बिहान 11 बजे सुरु भएको थरकपटमा बेलुकासम्म केही नेपालीसहित 111 विदेशीलाई पक्राउ गरिएको मलेसियाली अध्ययन विभागले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। कसरी फर्किने त नेपाल? गैरकानुनी रूपमा बसेका नेपालीले स्वदेश फर्कन कोरोना रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र, कोरोना खोप नलगाएको भए नेपालमा होटेल क्वारेन्टिनको व्यवस्था गरेको पेपर र खोप लगाएको भए सोको प्रमाणपत्र बोकेर 24 घण्टा अघि विमानस्थल पुग्नुपर्ने दूतावासकी द्वितीय सचिव यसु बस्नेतले जानकारी दिएकी छन्। त्यसैगरी अब खेल समाचार। लामो चर्चापछि अर्जेन्टिनी स्टार लियोनल मेस्सी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनमा अनुमोदित भएका छन्। यसअघि करियर स्पेनिस क्लब बार्सिलोनाबाट खेलेका उनी 2 वर्ष करारमा पिएसजी पुगेका हुन्। 1 दशकभन्दा बढी समय बार्सिलोनाबाट 10 नम्बर जर्सीमा मैदानमा देखिएका मेस्सी अब पिएसजीमा भने 30 नम्बर जर्सीमा देखिनेछन्। पिएसजीबाट मेरो करियरको नयाँ अध्याय सुरु गर्न पाउँदा उत्साहित छु, मेस्सीले भनेका छन्। मेस्सी पार्क डेस प्रिन्सेसमा नेइमार, एन्जेल डी मारिया, सर्जियो रामोस, लियोनार्दो परेडेस लगायतबाट नजिकबाट निहालिरहेकै खेलाडीसँग प्रतिस्पर्धा हुनेछ। मेस्सीले बार्सिलोनामा लगाउने गरेको 10 नम्बरको जर्सी पिएसजीमा भने अर्का स्टार नेइमारले लगाउने भएका छन्। त्यसैगरी अब अर्को समाचार। 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा भिडन्त मालदिभ्समा हुने भएको छ। साफको कार्यकारी समितिले आगामी अक्टोबर 1 देखि 13 सम्म प्रतियोगितामा मालदिभ्समा आयोजना गर्ने निर्णय गरेको छ। साफ आयोजना गर्न नेपालले पनि प्रस्ताव पेश गरेको थियो। दुवै देशको प्रस्ताव अध्ययनपछि साफले मालदिभ्सलाई आयोजक छानेको छ। पछिल्लो पटक सन् 2008मा मालदिभ्समा साफ आयोजना भएको थियो। त्यतिबेला श्रीलङ्का र मालदिभ्सले संयुक्त प्रतियोगिता आयोजना गरेका थिए, जसको उपाधि मालदिभ्सले जितेको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट